Hello everyone, welcome to my YouTube channel. आजको यो भिडियो BBS सेकेन्ड इयरमा पढ्ने विद्यार्थीहरूको लागि हो र यो भिडियो द प्यारोट इन अ केज BBS सेकेन्ड इयरको कम्पलसरी इङ्ग्लिसको पार्ट 2 बाट एक्सट्र्याक्ट गरिएको छ र यो पोइममा म आज तपाईहरुलाई यसको इङ्ग्लिस र नेपाली दुवैमा समरी, त्यसको थीम र त्यहाँ भन्न खोजेको कुराहरू यो सबै कुरा चाहिँ म एक्सप्लेन गर्ने छु र यो पोइम सुरु गर्नुभन्दा अगाडि यस पोइमका पोएट अथवा कवि लेखनाथ पौडेलको बारेमा केही संक्षिप्त परिचय दिन्छु नेपालीमा र त्यसपछि म नेपालीमा यो कविताको सारांश भन्छु र फेरि हामी इङ्ग्लिसमा जानेछौँ। लेखनाथ पौडेल नेपाली साहित्यका छन्दबद्ध कवि तथा नेपाली साहित्यको परिष्कारवादी धारका थालनीकर्ता थिए। उनलाई आधुनिक युगको जन्मदाता, आध्यात्मिक पुनर्जागरण ल्याउने तथा आध्यात्मिक मानवतावादी कविका रूपमा नेपाली साहित्यमा चिनिन्छ। विक्रम सम्वत 2008 सालमा पौडेललाई कवि शिरोमणि उपाधि दिएको थियो। उनको जन्मस्थल पोखरा नगरपालिकाको अर्घौं अर्चलीमा पर्ने भएकोले नेपाल अधिराज्यमा नै साहित्यिक स्रष्टामा नामबाट गठित एउटै मात्र नगरपालिका हो लेखनाथ नगरपालिका, जुन चाहिँ कास्की जिल्लामा पर्छ। नेपाली भाषा साहित्यमा पौडेलका मनपर्ने स्रष्टा लक्ष्मीप्रसाद देवकोटा र माधव प्रसाद घिमिरे पनि थिए र लेखनाथलाई सबैभन्दा पहिला कवि सम्राटको उपाधि लेख्ने पनि देवकोटा नै थिए। उनको स्मृतिमा सरकारले हुलाक टिकट पनि प्रकाशन गरेको छ र यो कविता द प्यारोट इन अ केज यो सुरुमा चाहिँ पिञ्जडाको सुगा भन्ने टपिकमा चाहिँ प्रकाशित भएको थियो र यो कविताको शीर्षक यस्तो थियो। पछिबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो कवितालाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेका हुन्। यो कविताले खास गरी राणा शासनमा जनतालाई दमन गरेको देखाउन खोजेको छ। नेपालमा 104 वर्षसम्म राणाहरूले शासन गरेका थिए। त्यो अवधिभरमा जनता सबै प्रकारका स्वतन्त्रता र न्याय सुखबाट वञ्चित थिए। जनता बन्दी जीवन बिताउन बाध्य भएका थिए र कवितामा सुगाले राणा शासनका सम्पूर्ण दमनमा परेका जनताको प्रतिनिधित्व गर्दछ र यसमा मालिकले राणा शासनको प्रतिनिधित्व गर्दछ। राणाहरूले नेपाली जनतालाई दिएको यातनालाई कवितामा उनले वर्णन गरेका छन् र अप्रत्यक्ष रूपमा आलोचना पनि गरेका छन्। ग्रामीण संस्कारमा हुर्किएका कवि पौडेलले सहरिया सामन्ती परिवेशमा बाँच्नु परेको उत्पीडनलाई पिञ्जडाको प्रतीक दिए आफूलाई सुगासँग दाजेका छन्। पिञ्जडाको सुगा यसै कारण एउटा युवा चेतना पनि हो। यसका साथै राणा शासनको कठोर बन्धनमा उल्झिरहेको एउटा आम नेपाली जनताको रोदन पनि हो। यो कविता एक मोनोलग हो जसमा आफैसँग यहाँ गफ गरिन्छ, जसमा सुगाले पिञ्जराभित्रको आफ्नो जीवनको बिलाप गर्छ, आफ्नो पीडा र आफ्ना प्रियजनबाट बिछोडको कथा सुनाउँछ। सुगाले उडेर जङ्गली फलफुल खाँदै जङ्गलमा घुम्ने गरेको सम्झना गर्छ, तर अहिले नियतिले उसलाई पिञ्जरामा पुर्याएको छ। ऊ चिसो पानी, छाया र स्वादिष्ट फलफुलबाट वञ्चित छ। यी सबै चिजहरू हराएर सपना जस्तै छन्। उसको आमा बाबु आफ्ना छाती पिटेर रोइरहेका हुन सक्छन् किनभने ऊ तिनीहरूबाट अलग भएको छ। उसले पिञ्जराबाट उम्कने कुनै उपाय फेला पार्दैन किनभने उसले पिञ्जरा वरिपरि शत्रुहरू मात्र देख्छ। उसले खोर भत्काएर उड्ने कोसिस गर्छ, तर अहिले उसको चुच्चो कुँदिएको छ। उसको खुट्टा र पखेटा साँगुरो छ। उसलाई हारको अनुभूति हुन्छ। उसलाई तेस्रो दर्जाको खाना दिइन्छ। पानीको पनि अभाव हुन्छ। घाँटी सुक्का हुँदा पनि ऊ बोल्न बाध्य छ। यदि ऊ नक्कल गर्न अस्वीकार गर्यो भने उसले मालिकको लौरो समात्ने धम्की पाउँछ। ऊ बोलाउनेहरूलाई जवाब दिन बाध्य छ। जतिजनाले बोलाए पनि उसले गर्नै पर्छ, बोल्नै पर्छ। उसले आफ्नो वाक शक्ति दिएकोमा देवतालाई पनि श्राप दिन्छ। यदि उसलाई वाक शक्ति देवताले नदिएको थिएन भने ऊ त्यो पिञ्जरामा आउनुपर्ने थिएन, किनभने उसको दुःखको कारण पनि यही नै हो। अन्त्यमा सुगाले मानव जाति कसरी शत्रुतापूर्ण र मित्रहीन छ र कसरी कसैको प्रतिभाको दोहन गर्छ भनेर बताउँछ। मानिसहरू पृथ्वीमा रहन्जेल सुगाको जीवन कसैलाई पनि नपरोस् भनी भगवानसँग दृढतापूर्वक प्रार्थना गर्छ र यसरी कवि शिरोमणि लेखनाथ पौडेलले आफ्नो कवितामा राणा शासन विरुद्ध गरिएको आन्दोलनको बारेमा पनि केही प्रतिबिम्ब दिएका छन्।
र यो कवितालाई म इंग्लिशमा यसरी समरी भन्न गइरहेको छु। तपाईहरुले स्क्रिनमा देख्ने अक्षरहरूलाई पनि तपाईले टिप्नु होला। Now let's look at the summary in English. This poem is trying to show the people were suppressed during the Rana regime. The Nepalese had been ruled by the Ranas for more than 104 years. During that period, people were deprived of all kinds of freedoms, justice, and happiness. People were forced to live the case life. In the poem, the parrots represent the whole suppressed people of the Rana regimes, and its master represents the Rana regimes. The torture given by Ranas to the Nepalese people is described and indirectly criticized in the poem. The poem is a monologue in which the parrot laments his life inside the cage. He shares his story of pain and separation from his dear ones. The parrot recalls how he used to fly and wander around the forest, eating wild fruits, but now fates has tricked him into the cage. He is deprived of cool water, shades, and delicious fruits. All those things have vanished, and they are like dream. His parents may be weeping to beat their breast because he is separated from them. He doesn't find any way to escape from the cage because he sees only enemies around the cage. He has tried to break the cage and fly away, but his beak is blunt now. His feet and wings are cramped. He has felt a sense of defeat. He is given stint measures of third-class ration devoid of water. Even when his throat is dry, he is compelled to pray it. If he refuses to pray it, his master threatens to catch skin. He is forced to respond to the callers. He curses the god for giving the power of his speech because it is the reason for his grief. Finally, Parrot tells how the human race is hostile and unfriendly and how there is exploitations of one's talent. He strongly prays the god not to let anyone have the life of parrot until how long the mains are on the earth. यो कविता तपाईलाई कस्तो लाग्यो? I hope you enjoy this poem and this video will be very useful for you. If you have any comment, go to the comment section and make a comment. तपाईलाई अब कुन भिडियो बनाउनु परेको छ, कुन भिडियो सुन्नु परेको छ, कमेन्ट बक्समा लेख्नु होला। ल अहिलेलाई यति नै। थ्यांक्स फर नाउ and have a good day. Take care. होइन आदित्य, हतार हतार गर्दै कता हो? कता हुनु नि सन्देश दाइ? जापानिज भाषा सिकाउँ भनेको, त्यही भएर राम्रो जापानिज भाषा सिक्ने ठाउँ खोज्दै हिँडेको। ल भाइ, काभ्रे जिल्लाकै पुरानो संस्था BCEC मा लामो समय जापानमा नै अध्ययन गरेर आउनुभएका दक्ष र अनुभवी प्रशिक्षकहरूबाट कक्षाहरू सञ्चालन भइरहेका छन् त। अन्त किन जानु? BCEC मा गए भइहाल्यो नि। ए हुन्छ हुन्छ दाइ, म पनि सक्सेस BCEC मै जान्छु र मेरो साथीहरूलाई पनि त्यही जान भन्छु।